Namaskar everyone, welcome to Smart Ayurved. Today I am coming with a new video. यो भिडियोमा चाहिँ हामीले गण्डकी प्रदेशको बारेमा सरसर्ती केही डाटाहरूको बारेमा छलफल गर्नेछौँ जुन चाहिँ एकदमै सम्भावित क्वेशनहरू रहेका छन्। तपाईहरु बाटोमा जाँदा जाँदै यो भिडियो हेर्नुभयो भए पनि तपाईहरुलाई यो भिडियोले धेरै नै सहयोग पुर्याउने अवस्था देखेको छु। ढिला नगरिकन विषयवस्तुतर्फ लागौं है त। प्रश्न नम्बर 1, गण्डकी प्रदेशको जम्मा क्षेत्रफल कति रहेको छ? यो त धेरैलाई थाहा नै होला, तर पनि गेस गर्नुस् त कति छ? गण्डकी प्रदेशको जम्मा क्षेत्रफल कति रहेको छ? 21,974 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल भूभागको चाहिँ 14.67% ओगटेको छ है। वर्ग किलोमिटरमा पनि सोध्न सक्ने भयो र पर्सेन्टेजमा पनि सोध्न सक्ने भयो। प्रश्न नम्बर 2, गण्डकी प्रदेशको जम्मा जनसङ्ख्या कति रहेको छ? गण्डकी प्रदेशको जम्मा जनसङ्ख्या कति रहेको छ? 24,13,905 जना रहेको छ। कति रहेको छ? 24,13,905 जना। पर्सेन्टेजमा भन्नुपर्दाखेरि 9.11% रहेको छ। प्रश्न नम्बर 3, गण्डकी प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ? स्थायी राजधानी कहाँ रहेको छ? कास्की पोखरामा रहेको छ। प्रश्न नम्बर 4, गण्डकी प्रदेशमा जम्मा कति जिल्ला छ? जम्मा 11 वटा जिल्ला रहेका छन्। प्रश्न नम्बर 5, गण्डकी प्रदेशमा जम्मा कतिवटा महानगरपालिका छ? गेस गर्नुस् त एकछिन। 1 वटा रहेको छ। महानगरपालिका चाहिँ 1 वटा। प्रश्न नम्बर 6, गण्डकी प्रदेशमा जम्मा कतिवटा नगरपालिका छ? 26 वटा नगरपालिका छ। प्रश्न नम्बर 7, गण्डकी प्रदेशमा जम्मा कतिवटा गाउँपालिका छ? 58 वटा गाउँपालिका रहेको छ। प्रश्न नम्बर 8, गण्डकी प्रदेशमा जम्मा स्थानीय तह कति रहेको छ? स्थानीय तहको चाहिँ बागमतीमा पनि सोधेको थियो है, सो यो पनि सोध्न सक्ने क्वेसन रहेको छ। यो धेरैलाई थाहा नै छ होला इन्ताका सम्बन्ध हैन। जम्मा 85 वटा स्थानीय तह रहेको छ। सबैभन्दा कम स्थानीय तह भएकै गण्डकी प्रदेश हो। प्रश्न नम्बर 9, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्दछ? यो थाहा नपाएर धेरैजनाले क्वेसन बिगार्न सक्ने सम्भावना देखेको छु र यो भिडियो हेरे पश्चात चाहिँ नबिगार्नु होला। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्दछ? आन्सर रहेको छ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पर्दछ। प्रश्न नम्बर 10, गण्डकी प्रदेशको मातहतमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कतिवटा निर्देशनालय पर्दछ? 2 वटा। एउटा रहेको छ कृषि विकास निर्देशनालय मालेपाटन पोखरा, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मालेपाटन पोखरा। यदि भेटनरीको मात्रै भनेर छुटाएर सोध्यो भने निर्देशनालय एउटा हुन्छ है।
प्रश्न नम्बर 11 भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कतिवटा रहेका छन्? यो गण्डकी प्रदेशको भनेको है, किनकि गण्डकी प्रदेशको मात्रै कुरा गरिरहेको छु। सबैमा गण्डकी प्रदेश भनेर क्वेसनमा टाइपिङ गरिएको छैन, सो कन्फ्युज नहुनु होला। यो गण्डकी प्रदेशको सोधेको हो। एघारवटा रहेका छन्। प्रश्न नम्बर 12 कृषि ज्ञान केन्द्र कतिवटा रहेका छन्? 11वटा रहेका छन्। कृषिको पनि 11वटा, भेटनरीको पनि 11वटा रहेका छन्। प्रश्न नम्बर 13 गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको स्थापना कहिले भएको थियो? गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको स्थापना कहिले भएको थियो? 2074 10-22 मा भएको थियो। नझुकिनु होला यो डेटसँग, 2074 10-22 कन्ठै पार्नुहोस्। प्रश्न नम्बर 14 पशु सेवा तालिम केन्द्र कतिवटा रहेको छ? गण्डकी प्रदेश अन्तर्गत है। पशु सेवा तालिम केन्द्र कतिवटा रहेको छ? 1वटा रहेको छ। माटेपानी कहाँ रहेको छ? कहाँ रहेको छ भनेर लोकेसन सोधे भने पनि माटेपानी कास्कीमा रहेको छ भनेर थाहा पाउनु पर्यो। कतिवटा भन्दाखेरि 1वटा, यो भेटनरीको मात्रै भयो, र कृषिको पनि सोध्यो भने 2वटा हुन्छ है। प्रश्न नम्बर 15 मत्स्य विकास केन्द्र कतिवटा रहेको छ? भन्नुहोस् त कतिवटा रहेको छ? 1वटा रहेको छ। कहाँ रहेको छ भन्दाखेरि मिर्मी स्याङ्जामा रहेको छ। प्रश्न नम्बर 16 कुल खेतीयोग्य जमिन कति रहेको छ? गण्डकी प्रदेशको कुल खेतीयोग्य जमिन कति रहेको छ? आन्सर रहेको छ 4,87,823 हेक्टर। पर्सेन्टेजमा भन्नुपर्दा 22.2%। यो इम्पोर्टेन्ट छ है। प्रश्न नम्बर 17 कुल खेतीयोग्य जमिन मध्ये कति प्रतिशत जमिनमा खेती गरिएको छ? कुल खेतीयोग्य जमिन मध्ये कति प्रतिशत जमिनमा खेती गरिएको छ? 76% जमिनमा चाहिँ खेती गरिएको छ। खेती गरिएको जमिन मध्ये कति प्रतिशत जमिनमा सिँचाइ सुविधा पुगेको छ भन्दाखेरि 36.1% जमिनमा चाहिँ सिँचाइ सुविधा पुगेको छ। प्रश्न नम्बर 19 वनले ढाकेको क्षेत्रफल कति छ? 47.5% चाहिँ वनले ढाकेको छ। यसलाई बुट्यान र वनजङ्गल मात्रै छुट्याएर पनि सोध्न सक्छ। यो चाहिँ एकमुष्ट भयो है। प्रश्न नम्बर 20 गण्डकी प्रदेशमा कतिवटा सुपर जोन सञ्चालित छ? गण्डकी प्रदेशमा मात्रै सुपर जोन कतिवटा सञ्चालित छ भन्दाखेरि 2वटा। के हुन्? एउटा रहेको छ तरकारीको सुपर जोन। यो कहाँ छ, कुन जिल्लामा छ भन्दाखेरि कास्कीमा रहेको छ। एउटा रहेको छ सुन्तला। यो चाहिँ कहाँ छ त? स्याङ्जा जिल्लामा रहेको छ, सञ्चालित रहेको छ। प्रश्न नम्बर 21 गण्डकी प्रदेशको कुन जिल्लामा बङ्गुर जोन सञ्चालन छ? बङ्गुर हुनुपर्ने बङ्गुर भएछ, बङ्गुर भनेर बुझ्नुहोस् है। कुन जिल्लामा सञ्चालित छ बङ्गुर जोन भन्दाखेरि म्याग्दी जिल्लामा सञ्चालित छ भनेर
थाहा पाउनु पर्यो। प्रश्न नम्बर 22 गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आर्थिक वृद्धि दर 7.1 बाट कति पुर्याउने लक्ष्य राखेको छ? गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आर्थिक वृद्धि दर 7.1 बाट कति पुर्याउने लक्ष्य राखेको छ? किनकि यसरी क्वेसन बनाउँदा चाहिँ तपाईलाई आधार वर्ष पनि थाहा हुने भयो र यसको लक्ष्य पनि थाहा हुने भयो। सबै प्रदेशको चाहिँ प्रथम पञ्चवर्षीय योजना नै हो है। आर्थिक वृद्धि दर 7.1 बाट कति पुर्याउने लक्ष्य राखेको छ भन्दाखेरि 10.2% पुर्याउने लक्ष्य राखेको छ औसत आर्थिक वृद्धि दर। प्रश्न नम्बर 23 गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 28.2 बाट कति पुर्याउने लक्ष्य राखेको छ? 23.7% पुर्याउने लक्ष्य राखेको छ। कतिबाट? 28.2 बाट कृषि क्षेत्रको कति पुर्याउने लक्ष्य राख्यो? 23.7% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 24 गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अपेक्षित आयु 71.7 वर्षबाट कति वर्ष पुर्याउने लक्ष्य राखेको छ? 77 वर्ष पुर्याउने लक्ष्य राखेको छ। 71.7 वर्षबाट 77 वर्ष पुर्याउने अपेक्षित आयु लक्ष्य राखेको छ। प्रश्न नम्बर 24 गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको बेरोजगारी दर 9 बाट कतिमा झार्ने लक्ष्य राखेको छ? बेरोजगारी दर 9% बाट कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? 4% मा झार्ने लक्ष्य राखेको छ। प्रश्न नम्बर 26 गण्डकी प्रदेशको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 14.91% बाट कतिमा झार्ने लक्ष्य लिएको छ? निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 14.91% बाट कतिमा झार्ने लक्ष्य लिएको छ भन्दाखेरि 7.4% मा झार्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 27 गण्डकी प्रदेशले कुल गृहस्थ उत्पादनमा कति प्रतिशत योगदान पुर्याएको छ? गण्डकी प्रदेशले कुल गृहस्थ उत्पादनमा कति प्रतिशत योगदान पुर्याएको छ भन्दाखेरि 8.32% रहेको छ। प्रश्न नम्बर 28 गण्डकी प्रदेशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रले कति प्रतिशत योगदान पुर्याएको छ? 11.8%। कृषि क्षेत्रले मात्रै कति प्रतिशत योगदान पुर्याएको छ भन्दाखेरि 11.8% रहेको छ। हस्त साथीहरू यो भिडियोमा यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दले पढ्नुहोस्, भिडियो हेर्नुहोस् र परीक्षाको नजिकै गरेको परीक्षाको सम्पूर्ण साथीहरूलाई सफलताको धेरै धेरै शुभकामना